दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा यो कार्यक्रम यहाँहरू दैनिक रूपमा हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ विगत केही समयदेखि। यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा आज पनि उपस्थित भएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रमको अवधि करिब 45 मिनटको रहने गर्छ। त्यसै क्रममा आज पनि हामीले केही जानकारीमूलक सामग्री सहितका सेगमेन्टहरू लिएर उपस्थित भएका छौँ। आज हामीसँग भएका मुख्य सामग्री के छन् त? आउनुहोस् तिनको विषयमा यो छोटो जानकारी लिऊ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा यतिखेर कोरोना भाइरसको कुरा गर्नै पर्छ, किनभने कोरोना भाइरसको तेस्रो लहर हामी झेलिरहेका छौँ। यतिखेर ओमिक्रोनको संक्रमण हामी धेरैले भोगिरहेका छौँ, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। त यतिखेरको यो समयमा ओमिक्रोनको यो भेरिएन्टबाट हामी कसरी बच्ने, यदि भइहाल्यो भने हामीले कस्ता सतर्कता अपनाउने र विशेष गरी बालबालिकाहरूलाई यो संक्रमणबाट कसरी बचाउने, यो विषयमा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। त्यो विशेष रिपोर्ट सुरुवातमै आज हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि हामीले प्रस्तुत गर्ने हाम्रो अर्को सेगमेन्ट हुनेछ स्वास्थ्य संवाद। स्वास्थ्य संवादमा आज हामी आँखाको कुरा गर्छौँ। आँखा शरीरको एउटा निकै महत्त्वपूर्ण अङ्ग। आँखा शरीरका अन्य अङ्गभन्दा के मानेमा पनि फरक छ भने यसले संसार देखाउँछ। यदि आँखा नै भएन भने, आँखा कमजोर भयो, आँखामा समस्या भयो भने हामीले संसार नै देख्न सक्दैनौँ। त्यसले गर्दा आँखाको हेरचाह झन् धेरै जरुरी छ। आँखाको हेरचाह कसरी गर्ने, समस्या भयो भने कहाँ जाने कहाँ नजाने, हामीले गरेको सानो हेलचेक्राइले कति ठुलो बर्बादी निम्तिन सक्छ, यी विभिन्न विषयमा हामीले एकजना आँखा रोग विशेषज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद आज हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी अर्को सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ जसको नाम हो मेरो जीवनशैली। मेरो जीवनशैलीमा हामी स्वस्थ रहने हो भने, निरोगी रहने हो भने हामीले कस्ता खालका कामहरू गर्नुहुन्छ, कस्ता हुँदैन भन्ने कुरा एकजना विज्ञले सुझाव दिनुहुन्छ। त्यही सुझाव प्रस्तुत गर्छौँ। आज पनि हामी त्यो छोटो सेगमेन्ट प्रस्तुत गर्नेछौँ। अनि समय रह्यो भने बीचबीचमा विभिन्न विषयका सामाजिक सन्देशहरू पनि हामी समेट्नेछौँ। सुरुवातमा भने हामीले तयार पारेको एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ, जसमा हामीले अहिलेको यो समयमा कोभिडबाट कसरी बच्ने, विशेष गरी बालबालिकाहरूलाई कसरी बचाउने भन्ने विषयमा केही सामग्री समेटेका छौँ। नेपालमा ओमिक्रोन संक्रमण फैलिसँगै पुस अन्तिमबाट बालबालिकामा संक्रमण बढ्न थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। 12 वर्ष मुनिका बालबालिका खोपको पहुँचमा नभएको र बालबालिका बढी जोखिमयुक्त मानिएको चिकित्सकहरूको भनाइ छ। तर वयस्कको तुलनामा बालबालिकाको मृत्युदर भने न्यून छ। कतिपय अध्ययनले बालबालिका गम्भीर रोग अनि अस्पतालमा भर्ना वा कोभिड-19बाट मृत्युको उच्च जोखिममा नरहेको देखाएका छन्। बालबालिकामा खोपको न्यून प्रयोग र ओमिक्रोन भेरिएन्टले खोपको प्रयोग गरेकाहरूलाई समेत प्रभावित गरिरहेका कारण संक्रमण बढ्न सक्ने हुँदा अभिभावक सचेत हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। खोपको पहुँचमा नभएका 5 वर्ष मुनिका बालबालिका र मास्कको समेत प्रयोग गर्न नसक्ने बालबालिका बढी प्रभावित भइरहेको अस्पतालहरूले बताएका छन्। कोभिड-19को संक्रमण भएमा धेरैजसो बालबालिकाहरूमा लक्षणहरू नदेखिन सक्छ वा उनीहरूमा सामान्य लक्षण देखिन सक्छ। लक्षण भएका बालबालिका मध्ये केहीलाई अस्पताल भर्ना गर्नुपर्ने हुन सक्छ भने केही बालबालिका सिकिस्त बिरामी हुन सक्छन्। यस्ता बालबालिकालाई पूर्ण हेरचाहको आवश्यकता हुन्छ। परिवारका सदस्यको कोभिड-19 परीक्षणको नतिजा पोजिटिभ आउँदा परिवारका सबै सदस्यको परीक्षण गर्नुपर्ने र त्यस्तो परीक्षणमा सामान्यतः लक्षण नभएका तर संक्रमण भएका बालबालिकाहरूको पहिचान हुने गर्छ। यस्ता बालबालिकाहरूलाई होम आइसोलेसनमा रहँदा चिकित्सकको निर्देशन अनुसार लक्षणहरूको विकास
र गम्भीर्यताको आधारमा उपचार आवश्यक भए नभएको अनुगमन गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। सामान्य लक्षण भएका बालबालिकाहरूमा ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या, थकान, मांसपेशी दुख्ने, नाकको दुखाइ, पखाला, गन्ध तथा स्वाद हराउने लगायत हुन सक्छ। यस्ता बालबालिकाहरूलाई घरमै होम आइसोलेसन गरी व्यवस्थित गर्न सकिन्छ र चिकित्सकहरूको निर्देशनमा उपचार गर्न सकिन्छ। बालबालिका संक्रमण नियन्त्रणका लागि स्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नुपर्छ। स्वास्थ्यको मापदण्ड पालना गर्न सक्ने उमेरका बालबालिकाहरूलाई भिडभाडबाट टाढा राख्ने र सरसफाइमा ध्यान दिनुपर्छ। साथै बालबालिकाहरूलाई झोलिलो, तातो र पोषणयुक्त खाना खुवाउने, घरभित्रै बस्ने वातावरण सिर्जना गर्नुका साथै बालबालिकाहरूको मानसिक स्वास्थ्यमा समेत अभिभावक सचेत हुन जरुरी रहेको चिकित्सकको भनाइ छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊ र राम्रोसँग लगाऊ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाऊ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने स्यानिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्ट होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा
पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्छ। दर्शकवृन्द, अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी एकजना आँखा रोग विशेषज्ञसँग संवाद गर्दैछौँ। आँखा शरीरको निकै महत्त्वपूर्ण अङ्ग जसले हामीलाई संसार देखाउँछ। हामीले सुरुवातमा पनि भन्यौँ त आँखा सम्बन्धी के कस्ता समस्याहरू देखिन सक्छन्, देखिरहेका छन् पछिल्लो समयमा। हामीले पनि लापरवाही गरेनौँ भने कसरी बच्न सक्छौँ, अर्थात् हामीले आँखा कसरी जोगाउन सक्छौँ, आँखामा कुनै समस्या देखिहाल्यो भने के गर्ने, हामीले लापरवाही गर्दाखेरि पछि कस्तो खतरा निम्तिन सक्छ, यी विभिन्न विषयमा हामीले संवाद गरेका छौँ। बारम्बार हामी भन्ने गर्छौँ सकेसम्म रोग लाग्नै नदिउँ, त्यसो भए आँखा सम्बन्धी रोग लाग्नै नदिने उपाय के हुन् त? यी विभिन्न विषयमा हामीले एकजना निकै अनुभवी विज्ञले सुझाव दिनुभएको छ। त्यही सुझाव नै प्रस्तुत गर्दैछौँ, अर्थात् यो संवाद प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखाले नै हामीले संसार देख्न पाएका छौँ। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। सहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतनदोष सहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचार बारे आँखा रोग विशेषज्ञ डाक्टर सञ्जीव भट्टराईसँग हामीले संवाद गरेका छौँ। स्वागत छ डाक्टर साहब। नमस्कार। यो पछिल्लो समय आँखामा देखिने प्रमुख समस्याहरू चाहिँ के छन् डाक्टर साहब? समस्या अब बच्चादेखि लिएर बुढा समस्याहरू धेरै हुन्छन्। अहिले आएको भनेर यही समयमा यही समस्या आइरहेछ भन्ने त त्यो छैन। आँखाको जस्तो समस्या रेगुलर हो, पहिला जस्तो त्यस्तै हो। अहिले बिचमा यो सापु भन्ने समस्या पनि आँखामा आएको थियो। त्यसले पनि अब पोखरा लगायत पश्चिम क्षेत्रमा चाहिँ अब धेरै असर गरेको थियो। र त्यो सँगसँगै यो कोभिडको बेलामा पनि आँखामा के असर चाहिँ यो म्युकरमाइकोसिस भन्ने एउटा फङ्गल इन्फेक्सन चाहिँ आँखामा देखिएको थियो। र त्यो बाहेक अरू त समस्याहरू साधारण हुन्, तर अहिले तत्काल अहिले जसरी सोध्नु पनि यही टाइममा आँखा यसरी फैलिरहेको छ भन्ने चाहिँ छैन। सामान्यतया अलिकति कोभिडको कारणले गर्दा पनि आँखाका समस्याहरू बेलामा उपचार गराउन नपाउँदाखेरि अलिकति जटिल भएको छ भन्ने पनि सुनिन्छ। त्यही भएर मैले यसलाई जोड्न चाहेको। कोभिडको कारणले जटिल भएको समस्या यसो भयो। कोभिडमा अब कोही आइसोलेसनमा हुन्छ, कोभिडमा त कोही होइन। आइसोलेसन भएको अहिले हामी कम्ती 1 हप्तादेखि 10 दिन त आइसोलेसन राखेका छौँ। त्यो बिचमा अब कोभिड मलाई पोजिटिभ हुने बित्तिकै त हस्पिटलमा जान त त्यति गाह्रो त भयो नि। पोजिटिभ भएको बेला यदि गम्भीर समस्या छ, आँखामा अर्को समस्या तत्काल आएको छ, गम्भीर समस्या आइसक्यो भने त हामी हस्पिटलमा जानै पर्यो होइन। यो बेला पनि होइन, अरू सामान्य मात्रै समस्या छ भने त घरमै अब यो हप्ता 10 दिन त आइसोलेसनमै गयो नि त। उपचार इमिडिएट गरिहाल्नु परेन साधारण समस्यालाई। हजुर, भनेपछि धेरै देखिने भनेको चाहिँ यी सधैँभरि देखिने समस्याहरू नै हो। बच्चादेखि लिएर सबै बच्चादेखि होइन, जस्तो बच्चाहरूमा चाहिँ कस्ता बच्चाहरूमा सधैँ हुने समस्याहरू, देखिने समस्याहरू चाहिँ के छ त? बच्चाहरूमा मुख्य समस्या भनेको बच्चाहरूको दृष्टिदोष भन्छ नि, रिफ्र्याक्टिभ इरर। त्यसलाई हामी मायोपिया, हाइपरमेट्रोपिया, एस्टिग्मेटिजम भन्छौँ होइन। बच्चामा हुन सक्ने समस्या धेरै छन् बच्चाहरूको। कसैलाई चोटपटक लाग्ने समस्या, आँखाको कसैको चाहिँ जन्मजात जलबिन्दु, जन्मजात मोतियाबिन्दु, चोटपटक भइहाल्यो, र आँखाको पर्दाको समस्याहरू, अब अन्धोपन भयो, नाइट ब्लाइन्डनेस समस्याहरू बच्चाको पनि धेरै छन्। अब अहिले देखिने भनेको अब जाडो सिजन छ, अहिले त जाडो सिजन यही हुन्छ बच्चालाई भन्ने त छैन। तर कसैको अब अलिक ड्राई आई हुने होइन, ड्राई आई हुन त धेरै जाडो गर्मी दुइटैमा हुन्छ। तैँले अब धेरै अलिकति यो जाडो सिजनमा चाहिँ अब एसी यो हिटरहरू हुन्छ नि, बढी हिटरहरू भनौँ न, तापक्रम बढी बस्ने भएको पनि भएको आँसु पनि अहिले त्यसले चाहिँ सोसेर लाने भएको भएर कतिलाई चाहिँ ड्राई आई भएको हुन्छ जाडोमा। अरू अब इन्फेक्सन हुने भनेको त अब जाडो गर्मी धेरैमा गर्मीमा अलिक बढी इन्फेक्सन हुन्छ।
बच्चाको नि अब समस्या कुन चाहिँ समस्यालाई फोकस गर्ने भन्ने हुन्छ कि समस्या धेरै हुन्छ। मैले जस्तै यहाँले भन्नुभयो जन्मजात रूपमा हुने मोतीबिन्दु जलबिन्दु पनि हुन्छ भन्नुभयो नि, खास त्यो जन्मजात चाहिँ के कारणले गर्दा भयो हो त उनीहरूमा पेटमा आमाको पेटमा हुँदैदेखि चाहिँ के भएर चाहिँ यस्तो समस्या आउँछ त? धेरै जस्तो तपाईँले यो कुरा भने मोतीबिन्दुमा चाहिँ यो हुन्छ, मोतीबिन्दुमा चाहिँ मानव बच्चाहरूको आमाहरूमा कसैलाई चाहिँ गर्भावस्थाको बेलामा चाहिँ अब रुबेला इन्फेक्सन भाइरल इन्फेक्सन भएको छ, अथवा उसले गर्भावस्थाको बेलामा कुनै कडा खालका औषधिहरू सेवन गर्नु परेको छ, धेरै एक्सरेहरू यस्तो रेडिएसनहरू भन्छ, रेडिएसनको धेरै एक्सपोजर छ, अथवा इभन धुम्रपानै बढी गर्ने खालको छ। यस्ताहरू आमाबाट पनि आमाको कारणले गर्दाखेरि पनि त्यो त बच्चाहरूमा कसैलाई चाहिँ अब जन्मजात मोतियाबिन्दु लिएर जन्मेको हुनसक्छ। र त्यो सँगसँगै अब जन्मको बेला पनि कसैको हामीले फोर्सेप्स डेलिभरी भन्छन्, फोर्सेप डेलिभरी यो गाउँघरहरूमा अब जहाँ हस्पिटल सुविधा हुन्छ त्यहाँ फोर्सेप डेलिभरी पनि भएको हुन्छ। त्यसमा पनि कस्तो हुन्छ, त्यसले पनि आँखामा चोटपटक लागेको कारणले कसैको मोतियाबिन्दु बच्चाहरूलाई चोटपटक लागेर पनि हुन्छ। त्यो फोर्सेप डेलिभरीको बेला पनि त्यस्तो केसहरू आँखामा चोटपटक लागेर पनि त्यो चाहिँ मोतियाबिन्दु भएर चाहिँ बच्चाहरू चाहिँ सानैमा भनौँ न जन्मदाखेरि पनि मोतीबिन्दु डेभलपमेन्ट भएको यस्तो केस पनि देखाएको छु। धेरै चाहिँ भन्दाखेरि तपाईँले चाहिँ रुबेला भाइरसै हो इन्फेक्सन हुने जन्मजात मोतीबिन्दुको। जन्मजात अर्को जलबिन्दु भन्नुभयो भने अब वंशाणुगत हिसाबले पनि हुनसक्यो, कोही बाबुआमालाई छ पहिलेदेखि त्यो वंशाणु हुनसक्यो। अहिले भने थियो अब चोटपटक लागेरै बच्चाहरूमा चाहिँ अहिलेको फोर्सेप डेलिभरी जलबिन्दुमा त अलि भइहाल्दैन होइन। कसैको चाहिँ जन्मदै जलबिन्दु लिएर आएको छ भने बच्चाको आँखा अलिक ठुलो देखिने, आँखाबाट आँसु भगिराख्ने, उज्यालोमा हेर्न गाह्रो हुने, आँखा पनि सुन्निएको देखिने हुन्छ नि, ठुलो आयो बुथ थाल्नु भन्छौँ, यो चाहिँ बच्चाहरूको जन्मजात जलबिन्दु भयो। भनेपछि त्यो जन्मजात मोतीबिन्दु भएको बालबालिकाहरूको चाहिँ अपरेसन गर्दा अथवा त्यसको उपचार गर्दा ठिक हुन्छ कि हुँदैन, उनीहरूले पुनः दृष्टि पाउने सम्भावना हुन्छ कि हुँदैन त? अपरेसन समयमै गऱ्यो भने त्यो उपचार हुन्छ। हामी के भन्छ भने बच्चा यदि जन्मजात जलबिन्दु छ र त्यसले चाहिँ दृष्टि घटाउने सम्भावना देखिया छ, त्यो अपरेसन गर्न पर्ने मोतीबिन्दु भने बच्चा जन्म बित्तिकै होइन कि 3 महिनापछि त्यसलाई चाहिँ अपरेसन गरेर चाहिँ मोतीबिन्दु हटाउनुपर्छ। 3 महिनाभन्दा अगाडि किन गर्न सकिएन भने अब त्यहाँ चाहिँ बच्चालाई चाहिँ के त लठ्याउन त्यो हुन्छ नि, बेहोस पार्न पनि अलिकति गाह्रो हुने भयो र उसको चाहिँ आँखाको प्रेसरहरू पनि फेरि अनियमित हुन सक्ने भएको भएर हामीले 3 महिना अगाडि चाहिँ गर्दैनौँ। 3 महिनापछि चाहिँ हामीले चाहिँ मोतीबिन्दु छ जन्मजात भने त्यसलाई अपरेसन गरेर हटाएपछि के हुन्छ, आँखाको चाहिँ आँखाबाट क्लियर भयो नि त। मोतियाबिन्दु भनेको आँखाको त जालो पर्नु हो, आँखाको भित्रको जालो परेपछि मोतियाबिन्दु भन्छौँ। त्यो चाहिँ गरेर समयमै उपचार गरियो भने त्यो पनि उसको चाहिँ दृष्टि फर्काउन सकिन्छ। भनेपछि समयमा गर्न सकिएन, थाहा पाइएन भने त्यसले जटिल हुन सक्यो। मोतियाबिन्दु त धेरैलाई थाहा हुन्छ बच्चा, किनभने हामी बुढा मान्छे होस् अथवा बच्चा, मोतियाबिन्दु के हुन्छ भने हाम्रो आँखाको नानी हुन्छ नि, त्यो आँखाको कालो त्यो पिपिल भन्छौँ, कालो एरिया हुन्छ नि, त्यो चाहिँ बाहिरबाट हेर्दा नि अब खैरो अथवा म्याचुर छ भने धेरै सेतो भइसकेको हुन्छ। बाहिर हेर्दा नि हामीले आँखाभित्र हो सेतो के रहेछ जालो भने त देखिहाल्छ, त्यो थाहा त हुन्छ नपाइने होइन, मोतियाबिन्दु धेरै चिनिन्छ बाहिरबाटै। त्यो सँगसँगै अब यो पछिल्लो समय त बालबालिकाहरू अनलाइन क्लासमा पढिरहेका छन् होइन, कोभिडको कारणले नै गर्दा लगभग केही समय अगाडि पनि धेरै लामो समयको अनलाइन क्लास, अहिले पनि अनलाइन क्लास नै छ, अब बिस्तारै त अर्को क्लास पनि सुरु त होला। तर पनि यो अनलाइन क्लास लगातार बस्दाखेरि बालबालिकाहरूमा कस्ता प्रकारका समस्याहरू आउन सक्छन् त? अब अनलाइन क्लास भएर अहिले कस्तो छ भने अब मुख्य समस्या के हो भने धेरै अब मोबाइल हेर्नु पऱ्यो, अनलाइन भएपछि मोबाइलमा अथवा ल्यापटपमा हेरिरहनु पऱ्यो। त्यो भएपछि बच्चाहरूमा समस्या के भयो भने अब हामी कस्तो छ भने 4 घन्टाभन्दा बढी ल्यापटपमै बस्नु पऱ्यो अथवा अनलाइनै मोबाइलमै बसिरहनु पऱ्यो भने धेरैलाई के भन्छ 4 घन्टाभन्दा बढी जसलाई बस्नु परेको छ, किनकि आँखाको समस्या देखिन्छ धेरैलाई। मुख्य समस्या के हुन्छ अरे अब बस्दाखेरि अब के समस्या भयो, त्यही भएर त अब उसले लामो समय नजिकलाई फोकस गरेर हेरिरहनु पऱ्यो। त्यसले गर्दा धेरैको चाहिँ हामीले स्टडीहरूले रिसर्चले के देखाएको छ भने मायोपिया डेभलपमेन्ट भएको, माइनस पावर डेभलपमेन्ट भएको, किन उसले नजिक हेरिराखेको हुन्छ। त्यो चाहिँ अब हाम्रो साइन्टिफिक त्यसको आफ्नो मेकानिजम छ आफ्नै, कसरी मायोपिया हुन्छ भनेर माइनस पावरतिर कसरी जान्छ भनेर एउटा चाहिँ मायोपिया हुनसक्यो। र त्यो सँगसँगै नजिक हेरिरहँदाखेरिमा लामो समयको स्क्रिनमा एकुनास हेर्दाखेरि उसले आँखा चाहिँ ब्लिङ्क गर्ने, आँखा झिमझिम गर्ने हुन्छ नि, हामीले आँखा झिमझिम चाहिँ हेर्दाखेरि कम्प्युटरमा होस् अथवा मोनिटर जे मानि 1 मिनटमा 10-12 पर मिनट ब्लिङ्क हुनुपर्ने, ब्लिङ्क गर्छौँ नि हामी, आँखा झिम्क्याउने प्रोसेस भन्छौँ। त्यो आँखा स्वस्थ आँखालाई चाहिन्छ भने 10देखि 12 पर मिनट। ल्यापटपमा हेर्दा के हुन्छ भने आँखा एकतार हेरेर हुन्छ, बच्चाले ब्लिङ्क गर्ने बिर्सेको हुन्छ, ख्याल भएर आउन एकनासले हेर्दा के भयो त्यो आँखा बिस्तारै ड्राई आई भयो, किनभने आँखा चाहिँ त्यो उसले झिम्क्याउनु पाएन, झिम्किन पाएन र आँखामा भएको ओसिलोपना जुन हामी टियर भन्छौँ आँसु, त्यो चाहिँ सबैतिर छरिन पाएन, किनभने ब्लिङ्क कम भयो, एकतार हेर्दा त्यो छरिन पाएन, अनि आँखालाई ड्राई भएर बिजाउने, पोल्ने भएको आँसु पनि के त बाहिर जान खोज्ने, यो चाहिँ ड्राई आई भन्छौँ हामी, यो समस्या भयो। एट द सेम टाइम त्यो सँगसँगै उसको आँखाको अब धेरै समय एउटामा फोकस गर्नु पर्यो भएर आँखाको मसलहरू अलिक कमजोर हुँदै जाने, फोकस गर्न गाह्रो हुने, आँखा पनि कतिको चाहिँ बिस्तारै विथ टाइम धेरै नै हेरेको छ भने बिस्तारै छड्के पनि हुन खोज्ने, यो चाहिँ हामीले देखाएको छौँ। त्यो सँगै अब आँखाको भनौँ न मसल कमजोरी भएर उसलाई धेरै समय त्यही हेर्नु पर्यो भएर टाउको दुख्ने, आँखा दुख्ने,
होइन चिलाउने इभन पोल्ने ड्राई आई हुँदा हुन्छ यस्तो समस्याहरू चाहिँ बढी देखाएको छ बच्चामा र समग्र भन्दा तपाईँले भने जस्तै अहिले ट्रेन्ड देख्यो भनेको त्यसपछि उसलाई चस्मा लगाउनु पर्ने समस्या लामो समय हेरेर चस्मा लगाउनु पर्ने समस्या किनभने माइनस पार्ट डेभलप हुन्छ भने त्यो समस्या देखिएको छ। यहाँले अघि पनि भन्नुभयो डाक्टर साहब सुक्खा आँखाको कुरा गर्नुभयो नि, अब यो कम्प्युटरको कारणले मात्रै यो सुक्खा आँखाको समस्या हुने हो कि अन्य के कारणले गर्दा हुनसक्छ त? सुक्खा आँखालाई ड्राई आई भन्यो होइन, कम्प्युटर हेरेर मात्रै ड्राई आई त हुन्न, यो एउटा चाहिँ कारण हो, एउटा कम्प्युटर जसलाई लामोसँग हेर्नुपर्छ। अरू कारण त्यसको मुख्य कारण त आँखाको बनावटले गर्दा आँखामा आँसुको मात्रा जुन छ टियर कमी मात्रामा प्रडक्सन भयो, आँखालाई जति चाहिने हो आँसु त्यो प्रडक्सन हुन सकेन, ड्राई हुने त्यहाँबाट हो। हाम्रो आँसुको चाहिँ अब हाम्रो तत्त्वहरू हुन्छ कि कम्पोनेन्ट भन्छौँ आँसुको, हामीले एक्वेस लेयर भन्छौँ, म्युसिन लेयर भन्छौँ र लिपिड लेयर, तीनवटा लेयर भन्छौँ आँसुको। यो तीनवटा लेयरमध्ये कुनैको कमी देखिएको छ भने पनि त्यो ड्राई आई हुन्छ। त्यसमा कुनै पनि एउटा भयो भने अब ड्राई आई किन हुन्छ एउटा भने अब कहिले त्यहाँ थोरै छ आँसु आँखामा भने थोरै छ भने के हुन्छ भने आँखालाई आँखामै अडाइराख्न सक्दैन, त्यो भएको आँसु बाहिर जान खोज्छ, त्यो पनि ड्राई आई हुन्छ। कारण यसो थुप्रै हुन्छ, कहिले कहिले बच्चा यो भिटामिन डी डेफिसियन्सी पनि भयो, त्यो सँगसँगै केमिकल इन्जुरीहरू भएर आँसुको प्रडक्सन कम हुन त भइहाल्यो होइन। कसैले चाहिँ अब लामो समय खालसँग यो सुगर प्रेसर अथवा अरू औषधिहरू लामो समय चलाउनु परेर कारणहरू धेरै हुन्छन् ड्राई आईको। अच्छा, भनेपछि एउटा ड्राई आई नहुनको लागि होइन आफूले ध्यान दिनुपर्ने कुरा, अब अन्य कारणले गर्दा हुने त होइन आफूमा सम्भव भएन, आफूले नै ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन सक्छन् त? बच्चाहरूमा छ भने यो ड्राई आईको कारणको भिटामिन डेफिसियन्सी हो होइन। हजुर, बच्चामा छ भने भिटामिन पर्याप्त खुवाउनु पऱ्यो बच्चाहरूलाई होइन। त्यो कारणले एउटा कम्प्लिकेसन के छ भने भिटामिन एको कमी भयो भने पछि चाहिँ आँखा ड्राई हुने, फेरि आँखामा चाहिँ बिस्तारै धेरै ड्राई भएर आँखाको नानीमा घाउ हुने धेरै कम्प्लिकेसन छन्, जिरो थाल्ने भन्ने टर्म भन्छौँ स्पेसली बच्चाहरूमा। अब हामीले एडल्ट लेभलमा हामीले ड्राई आई कसरी जोगाउने भन्दाखेरि मुख्य कुरा आँखा स्वास्थ्यलाई ध्यान दिनु पऱ्यो एउटा कुरा होइन। र कहिलेकाहीँ आँखामा केही भएका रोगहरूले पनि ड्राई आई बनाउने हुन्छ क्या, त्यो रोगहरू पनि हुनु भएन। हामीले बेसिकल्ली गर्न सक्ने भनेको के त ड्राई आई जोगाउनलाई भन्दाखेरि आँखाको सरसफाइ, आँखाको परलाएर हुन्छ नि, किन आँसुलाई चाहिने आँखाको हाम्रो टियर लेयर ग्रन्थीहरू आँखाको ढकनीहरूमा होइन अथवा कन्जन्टिभमा भइराखेको हुन्छ, आँखा सरसफाइ बिहान बेलुका दुईचोटि रेगुलर गर्नु पऱ्यो होइन। अब सिगरेट अब धुम्रपान मद्यपान कम गर्नु पऱ्यो, त्यसले पनि ड्राई आई बनाउने हुन्छ। अब त्यो सँगसँगै अब कम्प्युटर हेर्दा हामी ल्यापटप हेर्दा अरू पनि काम भइरहेको हुन्छ नि, कम्प्युटर हेर्ने ल्यापटप हेर्दा त्यो हेर्दा के हुनु पऱ्यो, ब्रेक फ्रिक्वेन्टली ब्रेक हुनु पऱ्यो, आधी घन्टामा होइन 5-5 मिनट ब्रेक यसरी दिने, फ्रिक्वेन्टली ब्रेक दिँदै फेरि हेर्ने। हामीले पानीको पनि केही रिलेसनसिप हुन्छ, हामीले 3 देखि 4 लिटर एभ्रिडे पानी पिउने। अब ड्राई आई छ भने अब पहिला त हामीले के कारणले ड्राई आई भयो त्यो बुझ्नु पऱ्यो, मुख्य कुरा ड्राई आई भएको कारण के हो त्यसलाई हेर्नु पऱ्यो। त्यो सँगसँगै त्यो पत्ता लगाउनु सँगसँगै अब ड्राई आई त भइसकेको हुन्छ आँखामा, आजको भोलि त निको हुने ड्राई आई, त्यसलाई कम गर्न हामीले चाहिँ अब ड्रपहरू हामीले अब आर्टिफिसियल टियर ड्रप भन्छौँ, लुब्रिकेटिङ आई ड्रप, दिनमा अब धेरै सिभियर छ भने अब 1-1 घन्टामा अथवा ठिकै खालको भने 2 घन्टा अथवा 3 घन्टा फरकमा दिनमा हामी चाहिँ आई ड्रप हाल्न दिन्छौँ। र त्यो सँगसँगै कारण पनि के हो त्यसलाई खोजेर त्यसलाई पनि उपचार गर्दै र ड्रप पनि हाल्दै, अनि के त ल्यापटप हेर्दा डिजिटल डिभाइसमा चाहिँ रेस्ट गर्दै कहिलेकाहीँ पानीले भिजाउने आँखालाई होइन, रेस्ट लिने, टाढा हेर्ने, एकछिन ब्रेक लिएर टाढा हेर्ने, पर हेर्ने, फेरि आफ्नो काममा फर्किने, त्यो गरेर नै कम हुन्छ ड्राई आई। सँगसँगै यो आँखामा इन्फेक्सन पनि बेला बेलामा मानिसमा भइरहेको छ होइन, अलिकति एउटा सर्ने प्रकारको एकजनालाई भयो भने परिवारका अरूलाई पनि सर्ने, खास यो चाहिँ कस्तो प्रकारको इन्फेक्सन हो? इन्फेक्सन भनेको सङ्क्रमण भन्नु नेपालीमा होइन। आँखाको सङ्क्रमण धेरै छ क्या, आँखाको सङ्क्रमण यो ब्याक्टेरियल पनि हुनसक्छ, भाइरल पनि हुनसक्छ, फङ्गल पनि हुनसक्छ होइन। इन्फेक्सन जीवाणुले भयो, ब्याक्टेरियाले हुने खालको सङ्क्रमण एउटा छ, हामी अब सिम्पली भन्दा आँखालाई रातो भएको भन्छौँ, अङ्ग्रेजीमा हामीले कन्जन्टिभाइटिस भन्छौँ, इटमा बी होइन, ब्याक्टेरियल भयो, भाइरल फङ्गल भयो। यिनको विशेषताहरू फेरि आफ्नै खालको हुन्छ, ब्याक्टेरियामा हुने रातो एउटा प्रकार भयो, भाइरलले हुने रातो अर्को प्रकारको भयो, फङ्गसले हुने रातो अर्को प्रकारको भयो। यो नै इन्फेक्सन भयो। यो इन्फेक्सन चाहिँ तपाईँको बाहिरी भागमा आँखा रातो हुनेदेखि लिएर यो इन्फेक्सनले तपाईँको आँखाको मध्य भाग होइन, आँखाको भित्री भाग रेटिना भन्छौँ सबै लेयरलाई नै असर पार्न सक्यो इन्फेक्सन भएर। साधारण खालको इन्फेक्सन छ भने आँखाको बाहिरी भाग, आँखाको झिल्ली कन्जन्टिभा भन्छौँ बाहिरी भाग, त्यसलाई मात्रै असर गरेर सिम्पली आँखा रातो भएको भन्छौँ। केही समयपछि आफै ठिक हुन्छ अथवा औषधिले प्रयोग गरेर अलिक चाँडो निको हुन्छ, औषधि प्रयोग नगरे पनि 1-2 हप्ता आफै निको हुने पनि हुन्छ। सङ्क्रमण चाहिँ अब आँखाको जुन तह छ त्यो बाहिरी सङ्क्रमण हो कि भित्रसम्म पुगेको छ त, कस्तो सिभिरिटी हो र जीवाणु पनि कति शक्तिशाली छ त्यसमा नै भर पर्छ। साधारण जीवाणु हो कि एकदम भिरुलेन्ट हो, डरलाग्दो खालको जीवाणु हो कि त्यो चाहिँ के त आँखाको बाहिरीदेखि भित्र तहसम्म सबैसँग पुग्न सक्ने भयो, डिपेन्डिङ अन द अब जीवाणु कस्तो हो। त्यसले पनि अब आँखालाई चाहिँ केही नहुनेदेखि लिएर आँखाको दृष्टि घटाउनेसम्म भित्र पर्दासम्म पुग्ने धेरै भयो इन्फेक्सन। कस्तो इन्फेक्सनले चाहिँ एकदमै गाह्रो बनाउँछ त? त्यो चाहिँ औषधि खानै पर्ने हुन्छ, औषधि लगाउनै पर्ने हुन्छ? खानै पर्ने औषधि यस्तो हुन्छ, कहिलेकाहीँ हामीले अब
कडा खालको सङ्क्रमण छ र भित्रैसँग पुगेको छ भने आँखा के मुखबाट खुवाउने झोलहरू त एउटा भयो होइन। नभए सामान्यतः आँखाको केसमा कस्तो भने आँखाको बाहिरी लगाएर हामीले कन्जन्टिभाइटिस रातो आँखा भन्छ नि, धेरैलाई यो नै हुन्छ कमनली के। यति साह्रो ठुलो सङ्क्रमण भित्र तहसँग गएर यो युबिआइटिसहरू बनाउने अथवा इभन केराटाइटिस बनाउने अथवा रेटिनल आँखाको पर्दा हुन्छ रेटिना, त्यसलाई रेटिनाइटिस बनाउने त अलिक कम हुन्छ। तर मेजोरिटी कस्तो हुन्छ नि आँखाको बाहिरी भाग कन्जन्टिभा भनेको सेतो भाग भयो, हाम्रो सेतो भाग भन्छ त्यसलाई हामी कन्जन्टिभा भन्छौँ, र हाम्रो कालो भाग छ त्यसलाई कर्निया भन्छ। यसमा हुने अलि यो जीवाणुहरूले सङ्क्रमण हुने धेरै हो। यसलाई अब हेर्दाखेरि कस्तो हुन्छ भने अब तपाईँ समस्या के लिएर आउँछ भने आँखा रातो हुने, आँसु आउने होइन, कसैलाई अलि दुख्छ पनि, नभए धेरै रातो उनीलाई दुखेको कम्प्लेन गर्दैन, आँखा रातो भयो आँसु आयो भन्छ होइन। दृष्टि घट्ने भनेको त अब अलिकति आँखाको भित्री तहसँग असर गरेको छ अथवा नानीलाई राम्रोसँग ढाकेको छ, भित्रसँग पुगेको छ भने मात्र दृष्टि घट्ने हो होइन। सामान्य खालको रातोमा दृष्टि घटिहाल्दैन त्यो। भनेपछि यस्ता प्रकारका समस्याहरू होइन यसलाई जटिल हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्छ? सङ्क्रमण पहिला यसो अब मेनली अब आँखा रातो हुँदा हामीले के गर्छौँ हस्पिटल आउँछ बिहान होइन। रातो भएपछि हामी के हेर्नु पऱ्यो, आँखा रातो भएपछि उसको ल्याब टेस्ट गरेर यो कुन जीवाणुले गर्दा भएको त्यो चिन्नु पऱ्यो। कहिले काहीँ अब त्यो नचिनिकन पनि अब औषधि दिने गरिन्छ कुनै ठाउँमा, रातो भयो आँखा पाकेको होला जीवाणु होला लेखिदिइहालौँ औषधि भनेर पनि चलाउँछन्। तर कहिले के हुन्छ जीवाणु नचिनिकन औषधि चलाएर आउँछ कि। यस्तो भइसकेपछि के गर्नु पऱ्यो, हस्पिटलमा आएपछि आँखा रातो भएको छ भने आँखाको रातो हुँदा आँखामा आँसु आउने, चिप्रा पनि जम्ने हुन्छ, हामी चिप्राको जाँच भन्छौँ कि। त्यो आँखामा जुन इन्फेक्सन आएको छ त्यो कुन जीवाणुले गर्दा भएको छ त्यो ल्याब टेस्ट गरेपछि हामी आजको लगभग भोलिपल्ट रिपोर्ट दिन सक्छौँ कि त्यो आँखामा भएको रातोपना त्यो चिप्राको जाँच गरी हेर्दा डिस्चार्ज भन्छौँ, चेकअप गर्दाखेरि यो जीवाणुले भएको रहेछ भने हामीले अब ड्रप दिँदाखेरिमा थोपा मलम दिँदाखेरिमा त्यो चाहिँ कुन ड्रगले गर्दा त्यो ठिक हुन्छ थाहा हुन्छ हामीलाई, त्यो सेन्सिटिभिटी हेरेर। अनि त्यो अनुसार हामीले के त औषधि चलाउन सक्यो भने त अलिक चाँडै निको भयो नि त। नभए के हुन्छ पहिला अब रातो भएर आयो एउटा औषधि लेख्यो तर त्यो जीवाणुलाई हुने खालको ड्रप नपुग्नु पनि सक्छ नि। डाक्टर साहब मैले यसैमा जोडेँ, कतिपय अवस्थामा त अब यहाँ अलिकति सुविधा सम्पन्न ठाउँमा त म जान्छु आँखा रोग विशेषज्ञलाई नै देखाउँछु भनेर उहाँलाई देखाउन सक्ने अवस्था पनि छ। तर कतिपय अवस्थामा गाउँमा के एउटा क्लिनिक अथवा एउटा औषधि पसल खोल्नको लागि पनि एकदमै टाढा जानुपर्ने अवस्था हुन्छ होइन। उहाँहरूको लागि चाहिँ उहाँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ त? यसका लक्षणहरू पनि त फरक हुन्छन् होला नि त। इन्फेक्सन भएको भन्नुभयो हजुर। इन्फेक्सन हुने बित्तिकै धेरैलाई हुने आँखाको समस्या केही भइहाल्यो नि के भन्छ आँखा पहिला त रातो नै हुने हो है, रातो हुन्छ नि। त्यो सँगसँगै एउटा के भयो रातो भयो अनि त्यहाँ धेरैको के हुन्छ बिहानतिर आँखा चाहिँ टाँसिने, चिप्राले आँखा टाँस्दा पक्का टाँस्ने हुन्छ कि सङ्क्रमण हुँदाखेरि। अब भाइरल छ भने चाहिँ अब आँसुमा पहेँलो बाक्लो मात्रै हुन्छ भने ब्याक्टेरियल छ भने चाहिँ पहेँलो चिप्रा होइन पहेँलो खालको चिप्राले ढाकेको हुन्छ आँखालाई होइन। त्यसरी थाहा पाउनु पऱ्यो कि मेरो आँखा पाकेको हो कि सङ्क्रमण कसरी चिन्छ भने उसले पहिला हिजो अस्ति कसो थियो आज के भयो, बिहान उठ्दा आँखा कस्तो छ होइन, अनि त्यो आँखाको वरिपरि चिप्राहरू जम्मै टाँसेको छ कि छैन, आँखालाई अलिकति हल्का बिजाउने अप्ठ्यारो हुने र स्पेसली उज्यालोमा हेर्दा गाह्रो हुने र अब अलिकति एडभान्स स्टेजमा गएको छ भने दृष्टिमा अलिकति केही धमिलो चाहिँ हुने भएपछि यसरी चाहिँ चिन्नु भयो उसले स्पेसली त्यो अब भनौँ न साधारण खालको समस्या आँखा दुख्ने अलिअलि भयो, धेरै चाहिँ आँखालाई अप्ठ्यारो हुने भनौँ न यसलाई, किन सबै आँखा रातो हुँदा उसलाई दुखिहाल्छ धेरै भने चाहिँ छैन, थोरै मात्रामा फिलिङ त हुनसक्छ होइन। यसरी थाहा हुन्छ होला अब एबनर्मल भयो पहिला नर्मल छैन जस्तो थियो हिजो मैले जति देख्थेँ अलिकति कम भए हो कि होइन। दुईवटा आँखा कम्पेयर गरेर थाहा कहिले आँखा रातो हुँदा एउटा मात्रै हुन्छ, कहिले कोही कोही त दुईवटा पनि एकैचोटि हुन्छ। विथ कम्पेयर टु अदर थाहा भयो नि त एउटा आँखा मेरो समथिङ नर्मल छैन। जस्तै यो आँखामा समस्या हुँदाखेरि होइन कतिपय अवस्थामा चाहिँ औषधि पसलमा गएर त्यहाँ भनेर भनौँ न मलाई यस्तो यस्तो समस्या छ मलाई एउटा औषधि दिनु न भनेर आँखामा लगाउने गरेको पनि पाइन्छ। यसले चाहिँ कस्तो प्रकारको असर गर्न सक्छ आँखामा? आँखाको औषधि चाहिँ अब जाँचेर मात्रै राख्नु पऱ्यो होइन। समस्या के छ भने तपाईँको अब आँखा रातो भयो पाक्यो अथवा दुख्यो यस्तो भयो भने हामीले चाहिँ अब औषधि पसलमा जाँदाखेरिमा अब त्यहाँ त औषधि पसलले त के हुन्छ अहिले चाँडो निको हुन्छ यसले भनेर कडा खालको स्टेरोइड औषधि भन्छौँ हामी। आँखामा कस्तो भने अब यो अलिक कडा खालको औषधि स्टेरोइड भन्छौँ होइन। यसले के हुन्छ भने अब उसलाई सिम्टम त रिलिफ त अलिक गर्छ चाँडो नै दुख्ने अथवा रातो हुने भनौँ न, रातो हुने अलिक कम त गर्ला होइन चाँडो निको जस्तो होला। तर त्यसले के छ लङ टर्म प्रयोग गर्दाखेरिमा त्यसले चाहिँ लङ टर्म इफेक्ट अफ द यो अनवान्टेड यो स्टेरोइडहरू चलाउँदा चाहिँ अब मोतियाबिन्दु डेभलप हुने, जलबिन्दु डेभलप हुने, साइड इफेक्ट धेरै हुन्छ। हेर्दाखेरिमा चाँडो अलिकति कम त भयो रातो होइन, तर त्यस के छ पछि चाहिँ अब साइड इफेक्टहरू बढी अथवा त्यसको साइड इफेक्ट आफ्नै खालको अरू रोगहरू आउने भयो आँखामा। र स्टेरोइड चाहिँ अब भनौँ त्यसले कडा खाले औषधि चाहिँ जरुरत नभइकन पनि पसलहरूले दिइराखेको हुन्छ किनभने उनीहरूलाई थाहा हुन्छ कि अब आजको भोलि उसले केही समथिङ रिलिफ गर्छ दिइहाल्नु आज भन्ने हुन्छ। हामीले अब ड्रग आउँछ जस्तो रोग लागेको त्यो अनुसार उपचार दिनुपर्ने हो नि। र उनीहरूलाई ज्ञान पनि त हुँदैन नि आँखाको कुन रोग छ, त्यो आँखा रातो भयो किन भित्रसँग पुगेको छ कि छैन, मध्य तहसँग पुगेको छ कि बाहिरीमा त्यो थाहा त हुन्न पसलेलाई। उसले त जस्ट एउटा यति यो भयो ठिक भइहाल्ला नि त पक्कै पहिला नि यही दिएको हुँ ठिक होला भन्ने हिसाबले नजरअन्दाज गरेर ड्रप दिएको हुन्छ नि। त्यही भएर आँखाको लागि सम्भव भएसम्म अब सबै ठाउँमा
आँखाको डक्टरै हुन्छ भन्ने त छैन। एउटा सम्बन्धित भएछ एउटा प्राइमेरी आई सेन्टरमा गएर होइन त्यहाँ हेल्थ पोस्ट होला कि होइन नभए त सामुदायिक एउटा स्वास्थ्य कार्यकर्ता होला होइन त्यहाँ चाहिँ गएर कन्सल्ट गरेर आँखा यस्तो छ भनेर चाहिँ कन्सल्ट चाहिँ गर्नु पऱ्यो। जहाँ जे जति म्यान पावर सम्भव छ सम्भवै नभए के गर्ने भन्ने कुरा हुन्छ। कोही पनि हुनुहुन्न भने के गर्ने त भन्दाखेरि अब आँखा रातो भएको छ कि सङ्क्रमणको लक्षण पाउनु भएको छ तर वरिपरि चाहिँ केही पनि सम्भव भएन कुनै पनि मेडिकल मान्छेहरू भेटिएनन् भने के गर्ने भन्ने हुन्छ। त्यसलाई धेरै जसमा आँखा यो पाक्ने रातो नै धेरै जसको 1 हप्तादेखि 2 हप्ता चाहिँ आफै पनि निको हुन्छ कि यो बिचमा हामीले गर्न सक्ने के त अलिक टाढै बस्छ भने आँखालाई नमाड्ने होइन आँखालाई हातले नमाड्ने सफा पानीले बिहानका पखाल्ने होइन त्यो बेला चाहिँ घरै बस्ने बाहिर पनि नजाने होइन र आँखालाई चाहिँ अलि रातो भएको समस्या चिसो पानीले बिहान बेलुका सेक्ने अनि फोहोरहरू पर्न नदिने राति सुत्दाखेरिमा चाहिँ अब जता आँखा रातो भएको त्यतैतिर परेर सुत्ने सो अर्को आँखामा नजाओस् इन्फेक्सन त्यो गरेर पनि बस्यो भने बिस्तारै बिस्तारै चाहिँ कम हुन्छ। सम्भव भएछ त अलिकति केही टाढा केही घन्टामा पुग्न सकिन्छ त आँखा हस्पिटल जानै पर्यो नभए पनि त्यति आफूले सतर्कता अप्नाउनु पर्यो। अरूलाई नसरोस् किन आँखा पाक्ने भनेको धेरैलाई सर्ने हुन्छ कि होइन त्यो बिस्तारै धेरैको केसहरूमा चाहिँ निकै हुनु नै हुन्छ आफै होइन नआत्तियो भने मान्छे आत्तिन्छ र आत्तिएपछि त अब कोही डक्टर त भेट्नै पऱ्यो आत्तिएपछि नआत्तिनु भने चाहिँ धेरैको विथ टाइम ठिक हुन्छ। डाक्टर जस्तै अब यो आँखा स्वस्थ राख्नलाई होइन बालबालिकादेखि ज्येष्ठ नागरिकहरू उहाँहरूले कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ? खानपान आँखाको लागि कस्तो भने बच्चाहरूलाई बढी इम्पोर्टेन्ट हो खानपान होइन। बच्चाहरूमा स्पेसली अब कस्तो हुन्छ भने आँखाका स्पेसली भनौँ न नाइट ब्लाइन्डनेस भन्यो आँखाको रतन्दो भयो होइन आँखा नदेख्ने हुन्छ नि बच्चाहरूको धेरै भूमिका छ कि नेपालमा अन्धोपन गराउनेमा एउटा भिटामिन डेफिसियन्सी पनि छ कि बच्चाहरूमा अन्धोपन गर्ने भिटामिन डेफिसियन्सी भयो। बच्चाहरूबाट सुरु गर्दाखेरि उनीहरूलाई न्युट्रिसनको इम्पोर्टेन्ट बढी उनीहरूलाई हुन्छ। उनीहरूले के खानु पऱ्यो भने भिटामिन ए रिच फुडहरू प्रशस्त खानु पऱ्यो त्यो भनेको अब हामीलाई पनि पहिला भन्नुहुन्थ्यो कि साग सब्जी अलिक बढी खाऊ साग खायो भने चाहिँ आँखा देखिन्छ भन्नुहुन्थ्यो कि बच्चाहरूमा डेफिनेटली रोल छ यसको। सागपातहरू हरियो सागपात होइन पहेँलो रातो फलफुलहरू भन्छौँ नि हामी आँप भन्छौँ होइन मेवा भन्छौँ गाजर सबै खालको साग भइहाल्यो सुन्तला होला स्याउ होइन अन्डा भयो अनि लिभर भन्छौँ। भिटामिन ए का स्रोतहरू जुन छ नि अब धेरैलाई थाहा पनि छ हामीलाई बच्चाहरूमा यो सेवन गरायो भने उनीहरूलाई भिटामिन ए चाहिँ कमी हुनु पाएन। त्यो कारणले धेरैको आँखा तेजिलो राख्न मद्दत गर्छ नि तर यो होइन कि त्यो खाएर मात्रै उसको आँखा तेजिलो हुन्छ अरू फ्याक्टरमा ध्यान दिएको छैन भने त त्यो आँखा कमजोर हुन्छ भन्ने त छैन नि। एउटा न्युट्रिसन फ्याक्टर कुरा गऱ्यो भने बच्चाहरूमा चाहिँ राम्रोसँग भिटामिन ए सप्लिमेन्ट टाइममा दियौँ र उसको चाहिँ आँखा टाइममा जचायौँ र अहिले बच्चाहरूमा अहिले यो लकडाउन नभएको बेला भयो भने उनीहरूले आफ्नो डिजिटल डिभाइसहरू टिभी मोबाइल गेम हेर्ने यो जुन छ नि उता गरिराखेको हुनसक्छ धेरैले आवश्यकताभन्दा बढी आहार पनि बिताएको हुनसक्छ। अब उसले खाना त खाएको छ तर डिजिटलमा उस्तै सबैले के भन्छ एडिक्टेड भन्छौँ नि 4 आवरभन्दा बढी होइन घन्टौँसम्म बस्ने छ भने त्यहाँ पनि आँखा समस्या फेरि देखिने भयो। अनि तपाईँको न्युट्रिसनको कुराहरू अब भनौँ अब यो अलिक एडल्ट एजमा भनौँ अब आँखामा समस्या आइसकेको छ केही भइसकेको छ माइनस पावर आइसकेको छ प्लस पावर आइसकेको छ भने अब त्यो खाएर मात्रै सबै निको भइहाल्छ भन्ने पनि छैन कि त्यसलाई हामी ध्यान दिनुपर्ने कि त बच्चाकै बेलामा त्यसले उसको चाहिँ होइन 8 वर्ष होइन भन्दा त्यो समयमा भनौँ न टिल 8 इयर्ससम्मको उमेरमा उसलाई राम्रोसँग न्युट्रिसन दिन सकेको छ भने चाहिँ त्यो बेला चाहिँ आँखाको समस्या आउँदैन न्युट्रिसनको कारणले गर्दाखेरि। एडल्टमा चाहिँ त्यो न्युट्रिसनले फर्काउने भन्ने चाहिँ हुँदैन। आफ्नो शरीर स्वस्थ राख्छ एउटा कुरा हो तर आँखाको भिजन नै फेरि इम्प्रुभ गरेर ल्याइहाल्छ भने एडल्ट लेभलमा हुँदैन भनेपछि बालबालिका जुन अवस्थामै गर्नु पर्यो किनभने त्यो भएन मानव भिटामिन ए पुगेन बच्चामा के भइदिन्छ के भने तपाईँको त अब एउटा त नाइट ब्लाइन्डनेस पनि भयो उसको आँखाको रेटिनाको डेभलपमेन्ट पनि राम्रोसँग हुन पाउँदैन त्यहाँ रोडोप्सिन भन्ने एउटा तत्त्व हुन्छ रेटिनामा होइन बच्चामा भिटामिन ए कमी छ भने त्यो चाहिँ हुन पाएन उसले चाहिँ राति आँखा धेरै चाहिँ यो डेफिसियन्सी नै छ भनेदेखि रातिहरू आँखाले देख्न गाह्रो हुने नाइट ब्लाइन्डनेस पनि हुन्छ त्यही बेला हामीले दिनुपर्ने हो कि भिटामिन सर्ने पछि होइन होइन त्यो चाहिँ धेरै बच्चाहरू त्यो पनि अब नेपालमा छ कि नाइट ब्लाइन्डनेस रतन्दो भन्छौँ नेपालीमा त्यसो चाहिँ। अनि जस्तै अब यो मोतीबिन्दु जलबिन्दु अलि उमेर पाएको हुँदै गएपछि हुने जुन समस्याहरू छ नि धेरै त उमेर पाएको हुँदै गएपछि हुन्छ भनिन्छ होइन उहाँहरूलाई चाहिँ अन्य खानपानमा के ध्यान दिनुपर्ने हुन्छ कि हुँदैन त? अब यसो हुन्छ मोतियाबिन्दुलाई यसो मोतियाबिन्दु पनि कुनै एउटा सर्टेन भिटामिन ए को डेफिसियन्सी उसको लाइफमा छ भनेदेखि भिटामिन रिलेटेड पनि छ मोतियाबिन्दुको एउटा चाहिँ अनसेट होइन नभए अरू कारणले अब यो उमेरमा चाहिँ के भिटामिनले आँखाको रोग जोगाउने भन्ने एडल्ट लेभलमा त त्यति साह्रै रिलेसनसिप धेरै त छैन होइन नर्मल खाने कुरा नै खाने हो होइन अरू कुरा खायो भने अब बिरामी पर्न सकिन्छ होइन आँखाले। अब कस्तो कस्तो रोगहरू हुन्छ भने चाहिँ हामी अब एक्सप्लेन गर्न सक्छौँ तर यो एडल्ट लेभलमा चाहिँ डाइटमा यही खाने भने आँखाको लागि चाहिँ छैन जति हामी बच्चा लेभलमा भन्छौँ। राख्छ जस्तै अब यो मधुमेहका कारणले गर्दाखेरि पनि होइन आँखामा धेरै जटिलताहरू आउँछ भनिन्छ नि कस्ता प्रकारका समस्याहरू हुन सक्छन् त? मधुमेहले मुख्य गर्ने भनेको कस्तो भने अब मधुमेहले
मधुमेह भएको धेरै पहिला त मधुमेहको प्रपर डायग्नोसिस हुनु पऱ्यो होइन, मधुमेह हो कि होइन। मधुमेह छ भनेदेखि धेरैको कस्तो देख्छौँ भने उसलाई 5 वर्षभित्रमा धेरैलाई चाहिँ होइन आँखामा चाहिँ चेन्जहरू देख्न सक्ने आँखाको पर्दामा रेटिनामा होइन। हामीले अब स्टडीहरूले धेरै देखाएको छ कस्तो भने अब 10 वर्षमा मधुमेह भएको 10 वर्षमा के त अब कति 20% होइन, अर्को चाहिँ अब 10 वर्ष अर्को 20 वर्ष छ भने 30% होइन, त्योभन्दा बढी छ भने अब 50% भन्दा माथि एउटा रेसियो छ कि। हामीले बुझ्दा के बुझ्नुपर्छ भने डायबिटिज छ भनेदेखि उसलाई चाहिँ अब उसलाई चाहिँ डायबिटिज रेटिनोप्याथी डायबिटिज छ कन्फर्म भइसक्यो भने केही वर्षपछि उसको आँखा पर्दामा के न के असर स्पेसली आफ्टर 4 or 5 year के न के असर देखिन्छ। त्यो डायबिटिज कन्ट्रोल छैन र डायबिटिज स्पेसली कन्ट्रोल डायबिटिज भएपछि त्यो अब डायबिटिज भोलि अब उपचार त हुँदैन, डायबिटिज रहिरहन्छ नि डायबिटिज है। त्यो भएर चाहिँ हामीले यसलाई डायबिटिज रेटिनोप्याथी भन्छौँ। त्यो चाहिँ अब धेरैलाई 30 वर्षपछि अब मेजोरिटीलाई अब के न के असर डायबिटिज भएको 30 वर्षपछि है, धेरैलाई चाहिँ के न के असर 90% जस्तोमा देखिसकेको हुन्छ डायबिटिजको असर आँखामा। भनेपछि नि डाक्टर साहब यो डायबिटिज कन्ट्रोल छ भने पनि त्यो समस्या देखिन्छ कि अनकन्ट्रोल डायबिटिजमा चाहिँ यो समस्या हुन्छ त? धेरैलाई अनकन्ट्रोलमा अलि बढी देखिने भयो भने, कन्ट्रोल छ र डायबिटिज हो भने नि केही वर्षमा 4-5 वर्षपछि उसलाई के न के आँखामा चेन्ज देखिन्छ होइन। र यो चाहिँ के त आँखालाई असर पार्ने भयो, आँखाको रेटिनल असर। त्योभन्दा बाहेक पनि अरू डायबिटिजले के असर गर्ने भयो भने आँखालाई के हुन्छ त असर मुख्य कुरा भन्दाखेरि हामीले चाहिँ चाँडो यो अन्नुहरू आउने भन्छ नि, आँखाको ढकनी अन्नुहरू आउने स्टाई भन्छौँ, अन्नु आउने, आँखालाई पनि त्यो आँखाको नानीलाई ड्राई पनि गराउने। अनि हाम्रो केही घाउहरू भएको छ आँखा भनेको त चाँडो निको नहुने। र कसैको चाहिँ मोतियाबिन्दु छ, मोतियाबिन्दु मानौँ अब आफ्टर 40-50 मोतियाबिन्दु अलिअलि छ र एट द सेम टाइम डायबिटिज छ भने मोतियाबिन्दु चाँडो प्रोग्रेसन हुने, चाँडो मोतियाबिन्दु भयो के। डायबिटिजले चाँडो बढी मोतियाबिन्दु बनाइदियो र एट द सेम टाइम डायबिटिजको के छ केही हदसम्म जलबिन्दुसँग पनि चाँडो गराउन सक्ने डायबिटिज भएको भएर भने रिस्क फ्याक्टर भनौँ न। डायबिटिज भएपछि जलबिन्दुतिर पनि जान सक्यो। अनि आँखाको अब हामीले सरस्वती हेर्दा हामीले देख्ने भनेको चाहिँ के त आँखामा केही इन्फेक्सन छ भने त चाँडो निको नहुने आँखाको, अनि घरिघरि चाहिँ स्टाईहरू के त अन्नुहरू आइराख्ने, अनि आँखाको पावर छ भने चस्मा पावर चाहिँ चाँडो बदलिरहने। त्यो चाहिँ डायबिटिजले चाहिँ बढी असर गर्ने। हामीले अब चेन्ज गरिरहनु पर्छ, आँखाको पावर चाँडो चेन्ज हुने। मुख्य भनेको त डायबिटिज असर गर्ने भनेको आँखाको पर्दा हो, रेटिना। त्यहाँ आँखाको रक्तनलीहरू धेरै हुन्छ कि आँखाको रेटिनामा, ती साना साना रक्तनलीहरूलाई असर गर्ने, अनि त्यहाँबाट अक्सिजन सप्लाईहरू राम्रोसँग हुन नसक्ने, त्यहाँ आँखाको रक्तनलीहरू टुट्ने, फुट्ने, नयाँ पलाउने, आँखामा के छ पछि अब त्यहाँ रक्तस्रावहरू हुने धेरै छन् आँखामा। अनि त्यसरी नसा अप्टिक नर्भलाई असर गर्ने होइन, अब हेमोरेज भन्छ रक्त जम्मा गर्ने, आँखामा रगतहरू जम्मा हुने, धेरै छन् यसको ग्रेडिङहरू होइन डायबिटिज रेटिनोप्याथीको। मुख्य भन्दा चाहिँ हामीले डायबिटिजले आँखाको रेटिनालाई असर गर्छ भने बुझ्नु पर्यो। र हामीले बुझ्नुपर्दा डायबिटिज अझ अनकन्ट्रोल भयो भने चाहिँ आँखाको समस्या अलि जटिल हुन सक्छ भनेर बुझ्नु पर्यो। मोतियाबिन्दु क्याटर झन् बढी चाहिँ प्रोग्रेसन हुने भयो, मोतियाबिन्दु र जलबिन्दु अझ बढी चाहिँ त प्रोग्रेसन हुने भयो डायबिटिजको कारणले। डाक्टर साहब हामी अलिकति अन्त्यमा छौँ होइन, यो सम्पूर्ण आँखाको आँखा स्वस्थ राख्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ त? के कुरा ध्यान दिनु पऱ्यो, अब टाइममा आँखा जचाउनु पऱ्यो, बच्चाहरूमा एउटा न्युट्रिसन फुड राम्रोसँग खुवाउनु पऱ्यो होइन। अब आँखालाई स्वास्थ्य राख्ने टिप्सहरू भन्ने हुन्छ, एउटा टिप्सहरू के गर्ने भन्दा बिहानका पखाल्ने कुरा हामीले भन्यौँ है। पढ्दाखेरि अब जुनसुकै लेभलको मान्छे पढ्दाखेरिमा हामीले 30-40 सेन्टिमिटरको दूरी बुझ्नु नि, हाफ मिटर भनौँ न, 1/2 मिटरको दूरीमा राख्ने, सुतेर ढल्केर कोल्टे फेरेर नपढ्ने, पढ्दा सफिसियन्ट लाइटमा पढ्ने, समय भएपछि कुर्सी टेबल प्रयोग गरेर पढ्ने, अनि बिहानका 2 पल्ट पखाल्ने भने होला मैले होइन। कुनै पनि औषधि राख्दाखेरिमा डक्टरलाई जाँचेर मात्र राख्ने, अनि अब छुट्टै जहिले पनि आँखाको छुट्टै रुमाल आफूले प्रयोग गर्ने, अनि अब चोटपटक लागेको छ भने तुरुन्त चाहिँ आँखा हस्पिटल पुर्याउने होइन। अनि कहिले यो ग्रहण लागेको बेला हुन्छ नि, ग्रहणहरू लाग्ने हुन्छ नि, सूर्य ग्रहणहरू स्पेसली नाङ्गो आँखाले नहेर्ने त्यसलाई। त्यसै अब केही पनि हुँदैन, ग्रहण भनेको त यो पहिला पो हेर्नु हुँदैन भन्थ्यो, अब त हेर्न हुन्छ भनेर मान्छेले डाइरेक्ट पनि हेर्दिन्छ। स्पेसल फिल्टरहरू बनाएको त छ कोहीले होइन, नहुने होइन हेर्नलाई, तर मान्छेले त सबैसे फिल्टर त हुँदैन नि, कोही कसैले मात्र प्रोभाइड गरेर ल यो दिन हेर्नुपर्छ, यसले चाहिँ हेर्न मिल्छ हेरेको हुन्छ स्पेसल फिल्टरले होइन। अनि त नाङ्गो आँखाले कोही त्यस्तो हुन्छ हेर्नु नहुने होइन, हाम्रो हस्पिटलमा आएको हुन्छ। नाङ्गो आँखाले कुनै बेला सूर्यग्रहण हेरेको थियो भने त्यसले चाहिँ आँखाको रेटिनालाई पर्दामा चाहिँ खत बनाउने, रेटिनामा स्कार खत बनाउनु छ भने र अब त्यो त आँखाको भित्री केन्द्र भाग भन्छौँ नि हामीले, आँखाको रेटिनाको पनि केन्द्र भागलाई असर गर्ने भएर दृष्टि घटेको हामीले धेरै देखाएको छौँ। अब हामी अहिले के गर्नु पर्यो आँखाको लागि स्वस्थ आँखाले भन्नुभएको थियो होइन, 6 महिना वर्षमा एकचोटि अथवा सकिन्छ 6 महिना एकचोटि नभए ढिलो 1 सालमा एउटा आँखा देखाउनु पर्यो। र स्कुलहरूमा बच्चाहरूले चाहिँ अब चिल्ड्रेनहरूको एक्टिभिटी कस्तो छ, स्कुलमा उसको पढाइ कस्तो छ, उसले क्लासमा देख्न सकेको छैन लेखेको, उसले होमवर्कको टाइममा गर्न सकेको छैन, दृष्टि के छ भने सबैले अभिभावक चाहिँ सचेत हुनु पर्यो। र त्यो सँगसँगै बच्चाहरूमा चाहिँ के कारणले अथवा एडल्टलाई पनि के कारणले आँखा चोट लाग्छ, त्यो आँखाको चोटबाट बच्नु पर्यो। र
र इसिजली जसलाई चाहिँ आँखाको प्रेसर हुन्छ नि हामीले हाइपरटेन्सिभ भन्छन्, हाइपरटेन्सन भएका मान्छेहरूले र सुगर भएका मान्छेहरूले चाहिँ 6 महिनामा एकपटक चाहिँ आँखा विशेषज्ञलाई गएर चाहिँ देखाउनु पर्यो र त्यहाँ गएपछि सरस्वती चेकअप मात्रै होइन कि अब सुगर प्रेसर हुँदा ड्रप राखेर आँखाको नानीलाई अलिकति ठुलो बनाएर खुलाएर भन्छौँ, त्यसलाई हामी डाइलेट गरेर भित्रको पर्दालाई डिटेल हेर्ने त्यो काम गर्छौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो? हो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले यो कार्यक्रममा यो सेगमेन्ट प्रायः जसो प्रस्तुत गर्ने गरेका छौँ, जुन सेगमेन्टमा एकजना विज्ञ आउनुहुन्छ अनि हामीलाई केही सुझाव दिनुहुन्छ। उहाँले दिने सुझावमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुरा समेटिएको हुन्छ। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यदि हामी निरोगी रहने हो भने, स्वस्थ रहने हो भने, त्यो सुझाव समितिको सेगमेन्ट आज पनि प्रस्तुत गर्दैछौँ, जसको नाम हो मेरो जीवनशैली। आउनुहोस् एकैछिन हेरौँ यो सेगमेन्ट। नमस्ते, मेरो नाम डाक्टर जस्मी महर्जन, म चाहिँ फिजियोथेरापिस्ट। दैनिक जीवनमा चाहिँ कसरत गरेर हुने फाइदाहरूको बारेमा केही भन्न चाहन्छु। अहिले कोभिडको समयमा चाहिँ र पोस्ट कोभिड भइसकेपछि जुन तपाईँको समस्याहरू आउँछ है, त्यसको लागि चाहिँ कसरतले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर चाहिँ दैनिक आफ्नो जीवनमा चाहिँ कसरत गरेर चाहिँ आफ्नो क्वालिटी अफ लाइफलाई चाहिँ राम्रो बनाउन धेरै उपयुक्त हुन्छ। त्यही भएर दैनिक कसरत गर्नुहोला। र कसरत गर्नलाई चाहिँ कुनै स्पेसिफिक टाइम चाहिँदैन। बिहान, दिउँसो, बेलुका जुनै समयमा पनि आफ्नो दैनिकी जीवनमा तपाईँलाई जुन समयमा चाहिँ तपाईँलाई सजिलो हुन्छ त्यो टाइममा गर्न सक्नुहुन्छ। र हप्तामा कम्तीमा 4 दिन चाहिँ कसरत गर्नुभयो भने तपाईँको क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुनेछ। र तपाईँहरूलाई यसबारे केही फिजियोथेरापी बारे केही बुझ्नु छ भने चाहिँ फिजियोथेरापिस्टकोमा गएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र कसरत गर्दाखेरि चाहिँ तपाईँलाई कुनै कसरत गर्न गाह्रो अप्ठ्यारो भयो भने चाहिँ तपाईँले दिनमा कम्तीमा आधी घन्टादेखि 45 मिनटसम्म हिँड्नुभयो भने, हप्तामा कम्तीमा 4 पटक हिँड्नुभयो भने तपाईँको क्वालिटी अफ लाइफ चाहिँ मेन्टेन हुन हेल्प हुन्छ। बिहान मर्निङ वाक गर्नुभन्दा चिसोमा तपाईँ जुनै समयमा पनि तपाईँले हिँड्न सक्नुहुन्छ। र हिँडाइ भनेकै किङ अफ एक्सर्साइज, कसरतको राजा जस्तै हो। त्यही भएर हिँड्नु पर्यो। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ। अब कार्यक्रमबाट आजलाई त बिदा माग्छौँ। भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो
यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ। यी बाहेक विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ नेपाल टेलिभिजनको, जसको बारेमा जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, कार्यक्रम कस्तो लाग्छ सुझाव दिन नबिर्सनुहोला। स्क्रिनमा देखाएको नम्बरमा फोन गर्न सक्नुहुन्छ र स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा या प्रश्न छ भने पनि हामीलाई लेख्नुहोस् या भन्नुहोस्, हामी समाधान खोज्ने प्रयास गर्छौँ। स्क्रिनमै देखाइएको नम्बरमा फोन गर्दा हुन्छ, त्यो नम्बर 24 घण्टा खुल्ला हुन्छ। त्यसै नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले इमेल ठेगाना पनि स्क्रिनमा देखाइरहेका छौँ। स्वास्थ्यभन्दा ठुलो धनहरू केही पनि छैन, आज पनि त्यही भन्छौँ, जुन कुरा हामीले सधैँभरि दोहोऱ्याउने गरेका छौँ। यो यथार्थ कुरा पनि हो। कोरोना भाइरसको महामारी अझै धेरै व्याप्त हुने क्रममा छ। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, हेल्थ चेक पटक्कै नगरौँ। जिन्दगी गएपछि फेरि कहाँ आउँछ र। भोलि भेटौँला, आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।